वाली मुर्दाबाद के की जोर दे सोट यो जोर के लेवल गने वो के फ्री बोर्ड से चिकन तो रोडी बोर्ड में फिकन तो किला पकड़े मारे किला पकड़े वो मेरा डाक्टर के मर्दैछन् हरेक नेपाली जनता रुदैछन् हो भने ठेलामा गाडामा मोमो बेच्नेदेखि लिएर मकै पोल्ने हरेक नागरिकका गरिबका बच्चा बच्चीले पनि डक्टर पढ्न पाउँछ तर यो सरकार माफियाले चलाएको सरकार भएको छ यो भ्रष्ट सरकार यो दुई तिहाई सरकार होइन दैछुरे सरकार हो जता जता दलाल र माफियाले मादल बजाउँछन् नि उता उता नाच्ने सरकार हो यो सम्माननीय प्रधानमन्त्रीले हामी इज्जत गर्छौँ तर दलालले माफियाले मादल बजाएको भरमा ननाचोस् बाह्र तेह्रजना अभियन्ता साथीहरूलाई बसेको पाँच मिनट समय लिएको छ यो केही दिन अगाडि यहाँ बस्दाखेरि यहाँसम्म बस्न पाइन्छ भनेर प्रशासनले भनेको थियो भने एकाएक पुरानो स्थल जहाँ शान्तिपूर्ण तरिकाले प्ले कार्ड बोकेर साथीभाइहरू बस्नुहुन्थ्यो त्यहाँ पनि जान नपाउने भयो सुरुवात भएको हो नि त सुरुवात भएको छ नि तर हरेकपल्ट सभ्य अनि सभ्यशालीन तरिकाले गर्न खोजेको प्रोटेस्टहरूमा किन प्रशासन हावी हुन्छ सामान्य सरकार यो सरकार दुई तिहाईको सरकारलाई भन्न चाहन्छौँ कि यो माइती घरमा प्रहरी पठाउनु भन्दा लिम्पिया धुरा लिपु लेकमा पठाऊ कि माइती घरमा पठाएर माइती घरको हामी रक्षा गर्न सक्छौँ माइती घरमा आएर हामीले कुनै पनि अभद्र काम गरेका छैनौँ प्ले कार्ड बोकेर मौन रूपमा बस्न नपाउने हरेक साथीहरूले भन्नुभएको छ हामी नेपाल प्रहरीलाई इज्जत गर्छौँ नि तर आजभोलि नेकपा नेपाल प्रहरी भएको छैन नेकपा प्रहरी केही फरक पर्दैन यत्तिकै हामी चुप्लाएर बसे बस्नुभन्दा हामी लडेको हाम्रो हामीभन्दा दुई पुस्तापछिको युवा पुस्ताको लागि लडेको देशको लागि लडेको यी प्रहरी दाजुभाइहरूको घर परिवारको छोराछोरीको लागि पनि हामी लडेको हो नि त यो देश माफियाले चलाइसकेको छ कि सिटामोलमा कमिसन खाना पल्केका माफियाले गरेर चाहिँ आज डक्टर गोविन्द केसीको मागहरू किन सम्बोधन हुँदैन पटक पटक सम्झौता गरेका कुराहरू किन गोविन्द केसीको लागि देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ यो रवैयाका विरुद्धमा डक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ तर त्यसको अहिले पालना गरिएको छैन यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ डक्टर गोविन्द केसीको जीवन रक्षा गर डक्टर गोविन्द केसीका माग पुरा गर डक्टर गोविन्द केसीका माग पुरा गर तानाशाही प्रशासन मुर्दाबाद तानाशाही प्रशासन मुर्दाबाद माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी इन्द्र प्रसाद अर्याल लगायतको ओम प्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ यो तानाशाही तन्त्र हो तानाशाही तन्त्र तानाशाही तन्त्र डी केसीको अनसनमा हामी सबै छौँ डक्टर गोविन्द केसीका लागि अब देशभरि आन्दोलन हुन्छ त्यसका लागि सरकारले जुन अहिले रवैया गरेको छ यो रवैयाका विरुद्धमा छौँ हामी डक्टर केसीका माग पुरा हुनुपर्छ देशभरि अब आन्दोलन सुरु हुन्छ यो नसोचे हुन्छ सरकारले हामी डक्टर केसीको आज सोलारिटीको लागि हामी यहाँ अगाडि बढ्छौँ होइन प्रहरीले गिरफ्तार गर्न पाइँदैन त्यो नीतिमा छैन हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ हामी मजाले हामी अब यो त कस्तो भने सौतेले व्यवहार जस्तो भयो नि यो गर्न हुनै थिएन सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन् त्यो अधिकार छ कुनै पनि नागरिकलाई त्यो अधिकार छ आज हामी एक दुईजना मात्र आएको किनभने कोभिड ज्यादा छ भनेर अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन व्यापक ठुला आन्दोलन हुन्छन् यसको ठेक्न सरकार तयार भएर बस्नुपर्छ त्यो छोड्नुपर्छ गिरफ्तार त्यसरी गर्न पाइँदैन त्यो नीतिमा छैन कानुनमा छैन नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन बढेका हुन्छन् र सत्तामा पुगिसकेपछि त हजुरको मौजमस्ती गर्न पाइहाल्छन् हजुरको हाम्रो यो ट्याक्स पेयरहरूको पैसा उडाउन पाइहाल्छन् त्यसपछि उहाँले यो मुद्दाहरू त सम्बोधन गर्नुपर्ने आवश्यकता नै देख्नु हुँदैन जस्तो लाग्छ राजनीतिक दलले गोविन्द केसीलाई प्रयोग गरिराखेका छन् हजुर म त प्रष्ट रूपमा भन्छु जति पनि राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ डक्टर गोविन्द केसीको माग सम्बोधन हुनुपर्छ भनेर आउँछन् यहाँ के भएको छ भन्दा उहाँलाई अन्ना हजारीको रूपमा प्रयोग गर्ने अनि आफू अरविन्द केजरीवाल हुने चाहिँ यहाँ षड्यन्त्र चाहिँ भइरहेको छ भनेर म भन्न चाहन्छु तपाईँहरूले गोविन्द केसीले उठाउनुभएका जायज माग तत्काल सम्बोधन गरेर उहाँलाई पटक पटक आमरण अनसन
बस्न बाध्य नबनाऊ भनेर शान्तिपूर्ण रूपमा सोशल डिस्टेन्स मेन्टेन गरेर माइतीकर मण्डल आउँदा पनि राज्यले दबाब गरिराखेका छ, प्रहरी प्रशासन प्रयोग गरेर बल प्रयोग गरिराखेका छ, के भन्नुहुन्छ? के भन्छु भन्दाखेरि यो चाहिँ विधिको शासन लागू गर, यो लोकतन्त्र होइन, यहाँ लुटतन्त्र देखिएको छ। यो फेरि आज चाहिँ हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ यो राणा शासन जस्तै महसुस भइरहेको छ। केपी ओलीको कार्यकर्ताहरूले चाहिँ उनको समर्थनमा कार्यक्रम गर्दा जति सुकै हजुरको एउटा भाडबैलो गरेर एउटा भनौँ न भिडाम भिड गरेर चाहिँ सोसियल डिस्टेन्स पनि मेन्टेन नगर्ने, मास्क पनि प्रयोग नगर्ने, अनि हजुरको त्यतिखेर चाहिँ प्रहरीले प्रोटेक्सन दिन्छ, दमन पनि गर्दैन। तर हामी जस्तो सर्वसाधारण गोविन्द केसीजरको मागहरू सम्बोधन हुनुपर्छ भनेर हामी 10-15 जनाभन्दा बढी पनि छैनौँ, त्यो पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै सुरक्षाको मापदण्डहरू अप्नाउँदा अप्नाउँदै पनि आज चाहिँ नेपाल प्रहरीले हामीमाथि बल प्रयोग गरेको अस्तिदेखि देखिराख्नु भएको छ। यो नेपाल प्रहरी होइन, नेकपा प्रहरी सिद्ध भएको छ। नेकपाका कार्यकर्ताहरूको लागि चाहिँ प्रोटेक्सन दिने, अनि हामी आम सर्वसाधारणहरूलाई चाहिँ दमन गर्ने, बल प्रयोग गर्ने, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने कुरा यसैले चाहिँ स्पष्ट पारेको छ जस्तो लाग्छ। सामना सरकारले गर्नुपर्नेछ। 2077 साल असोज 6 गतेका दिनमा स्वास्थ्य मन्त्रालयमा हामीले चेतावनी सहितको विज्ञप्ति पनि बुझाएका छौँ। अब गोविन्द केसीका माग पुरा गरेर र त्यहाँबाट उत्पन्न हुन सक्ने कुनै पनि तपाईँको हानि नोक्सानी, त्यसको जिम्मेवारी पूर्ण रूपमा नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले चेतावनी सहित विज्ञप्ति बुझाएका छौँ। स्वास्थ्य मन्त्रीले त्यसलाई स्वीकार गर्नुभएको छ र हामी आग्रह गर्छौँ गोविन्द केसीका मागहरू चाँडो पुरा गरून् र ती मागहरू यदि अब पुरा भएनन् भने अब थप किसिमका आन्दोलन र सङ्घर्षहरू जारी रहनेछन्। र नेपालका सबै नागरिकलाई हाम्रो आग्रह के छ भने यी गोविन्द केसीका मागहरू सिर्फ गोविन्द केसीका र कुनै व्यक्तिगत माग होइनन्, हामी प्रत्येक नेपाली र प्रत्येक गरिब। साथीहरू सबैलाई एक पुष्ट नमस्कार, म पुण्य गौतमको तर्फबाट र कृपया म यतिखेर तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि बझाङ जिल्लाको मस्टो गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 सम्झना पिक सम्झना कामी नाम गरेकी, अब कामी भन्दा अलिकति अपमानबोधक होला, तैपनि लिखितम त्यो रहेछ र उनी आफ्नो घरबाट अस्ति साँझ 5:30 जाँदा गोठमा गाई वस्तुलाई स्याहार सम्हार गर्न, आफ्नो गोठ सम्हाल्नको निम्ति बिचरी कलिली फुल जस्ती, हृदयको टुक्रा जस्तो, मुटुको टुक्रा जस्तो म भकानिएर आउँछ, मलाई धेरै ठुलो पीडा हुन्छ। लियो टोल्स्टोय वार एन्ड पिस लेख्ने लियो टोल्स्टोयले भन्नुभएको छ, मानवीय करुणाभन्दा ठुलो कुरो केही पनि छैन। मलाई लाग्छ हाम्रो हृदय चुडिएको छ, फुल जस्तै कलिली ती बच्ची बालिका आफ्नो गोठमा जाँदाखेरि सँगसँगै केही अपराधीहरूले, केही त्यस खालको मानवता विरोधी मान्छेले कराप झ्याप बनाएर उनलाई बलात्कार गरेर हाँस्ने कुरो छैन साथीहरू। मलाई आक्रोशको ज्वालामुखी दन्किएको छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विषय विसङ्गति विरुद्ध, बलात्कार जस्ता जघन्य अपराध जो भएको छ त्यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। मैले एसएसपी साहब मुकेश सरसँग सिधै कुराकानी गरेँ र उहाँले भन्नुभएको छ तथ्य र प्रमाणको आधारमा हामीले अपराधीलाई कठघरामा राखेका छौँ, न्यायिक कठघरामा राखेका छौँ। दुधको दुध पानीको पानी छुट्याउनु पर्ने न्यायिक राजंश जस्तो भूमिकामा रहेको प्रशासनिक निकाय भनेको यहाँको प्रशासन कोलम्बियामा जोस म्यानुएल सान्तोसले अहिले त सुधार गर्नुभएको छ राष्ट्रपतिले, त्यहाँ उहाँ मेक्सिको जस्तो होइन, नेपालको प्रशासन काबिल छ। हत्यारा त्यो बलात्कारी अपराधी कहाँ छ त्यो, चाहे सातौँ आसमानमाथि होस् चाहे जमिन मुनि छिपोस्, 3 त्रिभुवन 14 भुवन यत्र तत्र सर्वत्र जताततै आकाश पताल 2 पताल खोजेर भने पनि त्यसमा कसैले उक्साहट गरेको छ भने त्यसलाई पनि छोड्नु हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि भोलि अदालतमा यो केस चल्दैछ, अदालतका न्यायाधीशहरू भनेका के गान्धारी पट्टी बाँधेका धृतराष्ट्र हुन्? होइनन्, उनीहरू न्याय सम्पादनको निम्ति बसेका हुन्। मैले घोक्रो सुकाएर घाँटीका नसा फुलाएर यहाँबाट जहिले पनि म देशका आदिवासी जनजाति दलित उत्पीडित वर्गीय हिसाबले लुटिएका घाँस खोटिसिएका बास लुटिएकाहरूको पक्षमा छु, हामी सबै छौँ। त्यस कारणले गर्दाखेरि अब न्याय सम्पादनमा तलमाथि नहोस्, न्यायको तराजु ढल्किने कोल्टिने काम नहोस्, उत्पीडितलाई न्याय होस्, बिचरा त्यो उनको परिवारलाई कस्तो समस्या होला, मेरो घाँटीबाट घाँस गएको छैन, कि फुल जस्तै कलिली सुन्दर भविष्य पछ्याए कि मर्निङ सोच डे भने जस्तो पढाइ पनि राम्रो रहेछ, बिचरा 6 क्लासमा पढ्ने त्यो फुच्चीको न्यायको निम्ति म अन्तबाट कराएर नभएर
पुलिस महोदयहरू म यहीँ आएको छु गरौँ। डाक्टर सुरेन्द्र केसी नेपालको एउटा प्रबुद्ध एकाडेमिक व्यक्तित्व हुनुहुन्छ। डाक्टर सुरेन्द्र केसी ए मैले त सुरेन्द्र केसी जस्तो लागे बढी युट्युबमा वाके आउँछ र डाक्टर गोविन्द केसी पहिला म जन्मिएको रामेछाप थाप थलो भएकै व्यक्ति हुनुहुन्छ, बुढो हुनुहुन्छ। अब आवश्यक भन्दा उहाँ 59, 60, 63 कति हुनुभयो, 70, 75 देखिनुभयो। त्यसो त इरो शर्मिलाले भारतमा धेरै लामो समय अनुसरण गरेर उनको देहान्त भयो। उहाँको चाहिँ के त्यस्तो अजीब शक्ति छ, फलामै तागत छ। अब सलाइन पानी पनि डरै होला सायद, मलाई लाग्छ उहाँ 100 वर्ष अनुसरण गर्नै बाँच्ने तागत उहाँभित्र होला। पटक पटक यो कति पटक हो अनुसरण गरिरहनु भएको छ, त्यसो त मैले पनि अनुसरण गरेको छु। सरिता गिरीको नागरिकता खारेज हुनुपर्छ, सांसद पद खारेज हुनुपर्छ भनेर मैले पनि। त्यस कारण अब उहाँको अनुसरण तोडाउन हामीले पहल गरौँ र उहाँका कतिपय एजेन्डासँग म सहमत छैन। उहाँले वास्तवमा भन्ने हो भने पार्टीगत हिसाबले पहिला एउटा कुनै व्यक्तिलाई भोट पनि माग्नुभयो, त्यो उहाँको सरकार हो। एजेन्डाको विषयमा छलफल गरौँला, तर पुण्य गौतम दयालु छ, मायालु छ, म कृपालुजी महाराज त पल्टिएको होइन, उहाँको जीवन रक्षा होस्, म फेरि बझाङ पुग्छु।